कांग्रेस पार्टीले माओवादी लगायत चारवटा राजनीतिक पार्टीसित गठबन्धन गरेर निर्वाचनमा गयो। उसले स्थानीय चुनाव पार गर्यो, सङ्घको चुनाव पार गर्यो, प्रदेशको चुनाव पार गर्यो र कङ्ग्रेस ठुलो पार्टी पनि भयो। र उसले वा यो चारवटा राजनीतिक पार्टीले जनतासित विभिन्न प्रतिबद्धता व्यक्त गरे, विकासका निम्ति प्रतिबद्धता व्यक्त गरे, जनताले धेरै ठुलो भरोसा गरे। तर सरकार बन्ने बेलामा त्यो किन गठबन्धन टुट्यो, यो प्रश्न चारैतिरबाट आएको छ र कमजोरी कहाँनिर भयो एउटा यो। दोस्रो कुरा, हामीले अहिलेको अवस्थामा किन सरकारलाई चाहिँ नि विश्वासको मत दियौँ, दोस्रो कुरा। तेस्रो कुरा, कङ्ग्रेस किन कन्फ्युजनमा छ, किन स्पष्ट दृष्टिकोण लिएर हिँड्ने सकेको छैन भन्ने कुरा हरेक बुद्धिजीवीदेखि लिएर हाम्रा मतदातादेखि लिएर कार्यकर्ताहरू सबैले यो प्रश्न उठाइरहेका छन्। चौथो कुरा, कङ्ग्रेस प्रतिपक्षमा बस्ने वा अझै पनि फिनी हराएको थाहा छैन, गाउँका कुरा मञ्च भने जस्तै राष्ट्रपति पाउँछु कि के पाउँछु भनेर हिँड्ने, त्यही यो काङ्ग्रेसको इतिहास, त्यसका निम्ति काङ्ग्रेस लडेको हो। यी तमाम प्रश्नहरूको बारेमा जवाब दिनको निम्ति केही छलफल गरौँ न बसेर। हरेक थाहा छ तपाईँहरूलाई, गुड छन्, उपगुड छन्, सबै ठाउँ छन्, विभिन्न कचौरीहरू छन् भने, विभिन्न दोकानहरू छन् भने, विचारका दोकानहरू पनि छन्। यसको बारेमा हामी छलफल गरौँ, जो सदनको निम्ति काम लाग्छ, काङ्ग्रेसको केन्द्रीय समितिको मिटिङको निम्ति काम लाग्छ भनेर एउटा निष्कर्ष निकालौँ न, जसको निम्ति पार्टीको निम्ति पनि पुँजी होस् भन्नका निम्ति यो हामीले गरेका हौँ। आज धेरै समय भइसक्यो, विभिन्न साथीहरू विभिन्न ठाउँमा जानुपर्ने भएको कारणले 10 गते बिहान सदनमा जानुभन्दा पहिले यसको बारेमा एउटा केही कुरा गरौँ भन्ने हो। यो कुनै कसैलाई आघात पार्नको निम्ति, कसैलाई असर गर्नको निम्ति, कसैको अपमान गर्नको निम्ति होइन, केही निचोड निस्कोस् भन्न हामीले यो गरेका हौँ। धन्यवाद। होइन, विश्वासको मधेर गल्ती गरियो भन्ने कुरा त आउटपुट आउँदैछ, कति साथीहरूले गल्ती गरियो भन्ने छ, कतिलाई चाहिने यत्रो हामी गठबन्धन गरेर गयौँ, माओवादीले ले हामीलाई उसले स्वार्थका निम्ति गए पनि हामीले त्यो ढोका बन्द गर्नु हुँदैन, त्यो यो बुद्धिमा कुरा हो, यो द्वन्द्व बहिलाउनु हुँदैन त्यो भन्ने पनि तर्क छ। कोही प्रतिपक्षमा अब बस्नुपर्छ, जनताका स्पष्ट दृष्टिकोण राखेर जाँच्नुपर्छ भन्ने पनि छ। यी विभिन्न तर्कहरूलाई हामीले एउटा कन्क्लुजनमा, एउटा निष्कर्षमा पुर्याउनका निम्ति बल्ल छलफल सुरु भएको।